नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा। आज हामी सिक्न गइरहेका छौं BBS थर्ड इयर ट्याक्सेसन एन्ड अडिटिङको च्याप्टर 11 क्यापिटल गेन ट्याक्स। यसको मेरो पार्ट 1 भिडियो आइसकेको छ, जसमा मैले तपाईहरुको लागि क्यापिटल गेन ट्याक्स भनेको के हो, हैन, गेन र लस हामी कसरी झिक्छौं, लिस्टेड शेयर, नन लिस्टेड शेयरमा कति क्यापिटल गेन ट्याक्सहरु लाग्छ, फर्ममा र एन्टिटी अथवा इन्डिभिजुअलमा, ल्यान्ड एन्ड बिल्डिङ मोर देन 5 इयर र लेस देन 5 इयरमा कति ट्याक्स क्यापिटल गेन ट्याक्स लाग्छ भनेर मैले तपाईहरुलाई सिकाइसकेको छु र प्रब्लम 1 पनि गरेर देखाइसकेको छु। हेर्न छुटाउनु भएको छ भने पहिला पार्ट 1 भिडियो हेर्नु होला, लिंक मैले तल डिस्क्रिप्सनमा दिएको छु। र आज हामी प्रब्लम नम्बर 2 बाट सुरु गर्छौं। प्रब्लम नम्बर 2 मा के भनेको छ भन्दा मिस्टर दीक्षा भनेको एउटा इन्डिभिजुअलकै भयो यो क्वेशन पनि। मिस्टर दीक्षा पर्चेज्ड अ हाउस इन बुटवल। मिस्टर दीक्षाले चाहिँ एउटा बुटवलमा हाउस किनेको रहेछ 4 इयर एगो, 4 वर्ष पहिला। कति कस्टमा त 60 लाखमा चाहिँ किनेको रहेछ। एक्सक्लुडिङ इन कमिसन पेड टु द ब्रोकर, जसमा चाहिँ कमिसन पेड टु द ब्रोकर 5 लाख रुपैयाँ एक्सक्लुड छ, जोडिएको छैन, र रजिस्ट्रेसन चार्ज 1 लाख रुपैयाँ पनि जोडिएको छैन। सी स्पेन्ड आरएस 2 लाख फर रिपेयर इन करेन्ट इयर, र त्यो हाउस रिपेयर गर्नलाई चाहिँ 2 लाख रुपैयाँ खर्च पनि भयो अरे। सी सोल्ड द सेम हाउस द करेन्ट इयर एट द प्राइस अफ 70 लाख, र त्यो हाउसलाई चाहिँ करेन्ट इयरमा कतिमा बेच्यो अरे त 70 लाखमा बेच्यो अरे। र कमिसन अन सेल चाहिँ कति अरे 2% अफ सेल प्राइस, भनेको 70 लाखको 2% चाहिँ कमिसन पनि हो छ अरे। कमिसन अन सेल 2% अफ के त सेल प्राइस भनेको 70 लाख। अब हामीलाई के सोध्यो भन्दा अमाउन्ट अफ क्यापिटल गेन कति हो त क्यापिटल गेन, र ट्याक्स लायबिलिटी कति हो भनेर हामीलाई सोधेको छ। र यसको सोलुसन हामी कसरी गर्ने त हेरौँ। अब सुरुमा हामी हेडिङ लेख्छौं। हामी प्रब्लम नम्बर 2 गरेको छौं। हेडिङ के हो त क्याल्कुलेसन अफ क्यापिटल गेन। सुरुमा हामीलाई के सोधेको छ, क्याल्कुलेसन अफ क्यापिटल गेन। क्याल्कुलेसन अफ के त क्यापिटल गेन, हैन। अब के छ यहाँ चाहिँ हाउस अथवा ल्यान्ड एन्ड बिल्डिङको कुरा छ। कति वर्ष अगाडि किनेको भनेको छ, पर्चेज 4 इयर एगो, 4 इयर एगो, हैन। हामीले जान्नुपर्छ, हैन, ल्यान्ड एन्ड बिल्डिङको जब कुरा आउँछ तब के त इयरको कुरा आउँछ। मैले तपाईहरुलाई पार्ट 1 भिडियोमा यो देखाएको थिएँ। लेस देन 5 इयर हो भने 5%, मोर देन 5 इयर हो भने 2.5%, एन्टिटी र इन्डिभिजुअललाई दुईटा। त्यही भएर ल्यान्ड एन्ड बिल्डिङको कुरा आउँदा हामी इयरलाई ध्यान दिन्छौं। र हाम्रो एक साइडमा पार्टिकुलर र एक साइडमा हामी अमाउन्ट लेख्छौं। त्यो लेखिसकेपछि हामीलाई के सोधेको छ त क्यापिटल गेन सोधेको छ। हामीलाई के थाहा छ त क्यापिटल गेन निकाल्ने भनेको अल इन्कमिङ माइनस आउटगोइङ। इन्कमिङ भनेको कतिमा सेल्स गर्यौं, आउटगोइङ्स भनेको के खर्च भयो अथवा कतिमा पर्चेज गरेको थियौं, त्यसलाई के भन्छौं हामी आउटगोइङ्स भन्छौं। र यो क्वेशनमा इन्कमिङ्स कति छ, इन्कमिङ्स भनेको सेल्स भनेको कति छ त भन्दा तपाईहरु हेर्न सक्नुहुन्छ। मिस्टर दीक्षा पर्चेज अ हाउस इन बुटवल 4 इयर एगो एट द कस्ट अफ 60 लाख भनेको एक्सपेन्सेस भयो। र लास्टमा तपाईहरु सी सोल्ड द सेम हाउस द करेन्ट इयर एट अ प्राइस अफ 7 लाख। सोल्ड भनेको कति हो त इन्कमिङ हो। सोल्ड भनेको सेल्स गर्दाखेरि हामीलाई के आउँछ, पैसा आउँछ, त्यो भनेको इन्कमिङ्स भयो। 70 लाख के भयो त हाम्रो इन्कमिङ्स भयो। हामी सुरुमा त्यही इन्कमिङ्स नै लेख्छौं। टोटल इन्कमिङ फ्रम सेल अफ हाउस, सेल अफ हाउस कति हो त इन्कमिङ हाम्रो 70 लाख रुपैयाँ हो, हैन। इन्कमिङ्स हाम्रो यति नै छ इन्कमिङ्स। अब लेस के हो त आउटगोइङ्सहरु गर्ने हो। खर्चहरु भनेको आउटगोइङ्स हो। आउटगोइङ्स हाम्रो के छ त अब क्वेशनमा हेरौं। आउटगोइङ्स भनेको सुरुमा त पर्चेज प्राइस कतिमा पर्चेज गर्यो भन्ने कुरा एउटा आउटगोइङ्स हुन्छ। त्यसपछि कमिसन पेड गरेको छ, यो पनि आउटगोइङ 5 लाख। रजिस्ट्रेसन चार्ज गरेको छ, यो पनि 1 लाख, यो पनि आउटगोइङ्स। र स्पेन्ड 2 लाख चाहिँ रिपेयरमा स्पेन्ड गरेको छ, यो पनि आउटगोइङ। र कमिसन पनि दिएको छ 2% अफ सेल प्राइस। बेच्ने बेलामा 2% कमिसन पनि दिएको छ, मानव ब्रोकर अथवा बेच्ने मान्छेलाई चाहिँ कति त 2% अन सेल प्राइस चाहिँ कमिसन पनि दिएको छ। यो सबै के हो त आउटगोइङ्स हो। अब यो सबै हामीले के गर्छौं, लेस आउटगोइङ्समा हामी घटाउँछौं। सुरुमा के छ त पर्चेज प्राइस छ, पर्चेज प्राइस। पर्चेज उसले कतिमा गर्यो त 6 लाखमा पर्चेज गरेको छ, हैन। यो चाहिँ अलि साइडमा लेख्नु होला, हैन, सँगसँगै नलेख्नु होला। साइडमा लेखेर घटाएर देखाउँदा सजिलो हुन्छ।
60 लाखमा चाहिँ पर्चेस गर्यो। त्यसपछि ब्रोकरलाई पनि दिएको छ, ब्रोकर चार्ज कति भनेको छ 5 लाख रुपैयाँ भनेको छ। त्यसपछि रजिस्ट्रेसन फी पनि हामीलाई दिएको छ हैन। रजिस्ट्रेसन फी कति छ त? रजिस्ट्रेसन फी 1 लाख रुपैयाँ छ। र रिपेयर पनि गरेको छ, त्यसले घर रिपेयर गर्दाखेरि 2 लाख रुपैयाँ खर्च भएको छ। र कमिसन पनि छ। कमिसन कति हो त? 2% अफ सेल प्राइस, 2% अफ 70 लाख कति हुँदो रहेछ त? 1,40,000, 1,40,000। र यो सबै जोड्दाखेरि हाम्रो टोटल आउटगोइङ्स कति हुँदो रहेछ? टोटल आउटगोइङ्स यो सबै तपाईहरुले जोड्नु भयो भने हुन्छ 69,40,000 हुन्छ। 69,40,000, 69,40,000 हुन्छ। र यो सबै यति इन्कमिङ्स भयो र यो सबै हाम्रो के भयो? आउटगोइङ्स भयो। र यो घटाइसकेपछि हाम्रो के आउँछ त? नेट गेन अथवा क्यापिटल गेन कति आयो त? हाम्रो 60,000 हैन। 60,000 हाम्रो के आयो त? नेट गेन अथवा क्यापिटल गेन। अब हाम्रो नेट गेन अथवा क्यापिटल गेन आइसकेपछि हामीलाई के सोधेको छ त? क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी सोधेको छ। ट्याक्स लायबिलिटी हामी अब स्ल्याब वाइज जाँदाखेरि फर्स्टमा कति हुन्छ? 3,50,000। फर्स्टमा कति हुन्छ त? 3,50,000, जसमा हाम्रो इम्प्लोइमेन्टको भए 1% हुन्थ्यो सोसियल सेक्युरिटी ट्याक्स, तर यो इम्प्लोइमेन्टको होइन, त्यसैले सुरुमा स्ट्याट्युटरी एक्जम्पसन कति हुन्छ त? नील हुन्छ। त्यसपछि हाम्रो अमाउन्ट 60,000 छ र 3,50,000 नै नील भइसकेपछि अब हाम्रो केही पनि अमाउन्ट बच्दैन। 3,50,000 भन्दा नै सानो अमाउन्ट छ। त्यसपछि अब हामी अरू स्ल्याबमा जान पर्दैन। हाम्रो ट्याक्स लायबिलिटी कति आयो त? नील आयो हैन। ट्याक्स लायबिलिटी कति त? नील। अब ट्याक्स लायबिलिटी पछि हामी के गर्छौँ त? ट्याक्स क्रेडिट घटाउँछौँ हैन। लेस के त? ट्याक्स क्रेडिट। ट्याक्स लायबिलिटीमा हामी ट्याक्स क्रेडिट घटाउँछौँ, किनकि क्यापिटल गेन ट्याक्स छ नि त हामीसँग। ल्यान्ड एन्ड बिल्डिङको चाहिँ क्यापिटल गेन ट्याक्स युज हुन्छ भनेर मैले तपाईहरुलाई भनेको थिएँ। ल्यान्ड एन्ड बिल्डिङमा चाहिँ लेस देन 5 इयर 5%, मोर देन 5 इयर 2.5% भनेर क्यापिटल गेन ट्याक्स घट्छ ट्याक्स क्रेडिटमा हैन। अब यो ल्यान्ड एन्ड बिल्डिङको कति त? पर्चेस कति? 4 इयर आएको भनेको छ के त? लेस देन 5 इयर भनेपछि 5% भयो। अब ट्याक्स क्रेडिटमा हामी ल्यान्ड एन्ड बिल्डिङको के घटाउँछ त? ल्यान्ड एन्ड बिल्डिङको हामी के घटाउँछ त? 5% ट्याक्स क्रेडिट घटाउँछ। तर कतिमा 5% भन्दाखेरि हाम्रो इन्कमिङ माइनस आउटगोइङ्स। आउटगोइङ्स भनेको जस्तै अब अघि हामीले धेरै पर्चेस प्राइस, ब्रोकर, रजिस्ट्रेसन फी, रिपेयर, कमिसन सबै इन्क्लुड गरेर हामी क्यापिटल गेन अथवा नेट गेन निकालेको थियौँ। तर यो क्यापिटल गेन ट्याक्समा हामी चाहिँ पर्चेज, सेल्स माइनस पर्चेज मात्रै युज गर्छौँ। जस्तै सेल्स कतिमा त? 70 लाख 1 2 3 4 5 6 माइनस 60 लाखमा चाहिँ उसले के गरेको? पर्चेस गरेको हैन। गर्दाखेरि हाम्रो कति आउँछ? 10 लाख रुपैयाँ चाहिँ यो आएको 10 लाख रुपैयाँ गेनमा मात्र हामी के गर्ने हो त? 5% ट्याक्स लगाउने हो। कति हुन्छ त यसको 5% ट्याक्स? 50,000 हुन्छ। गर्दाखेरि ट्याक्स यो चाहिँ पेएबल भएन, ट्याक्स रिफन्ड भयो माइनसमा आएको हुनाले। ट्याक्स रिफन्ड चाहिँ कति भयो त हाम्रो? 50,000 चाहिँ ट्याक्स रिफन्ड। यहाँ माइनसमा लेख्न पर्दैन, यहाँ ट्याक्स रिफन्ड लेखिसकेपछि तपाईहरुले बुझ्नुभयो कि नै? ल्यान्ड एन्ड बिल्डिङको जस्तै हामीले क्यापिटल गेन ट्याक्स कति हुन्छ त? लेस देन 5 इयर भएको हुनाले 5% हुन्छ हैन। तर हामीले क्यापिटल गेन ट्याक्स चाहिँ सेल्स माइनस पर्चेज जति हुन्छ त्यतिको मात्र क्यापिटल गेन ट्याक्सको रेट चाहिँ हामीले अप्लाई गर्छौँ हैन। माथि नेट गेन अथवा क्यापिटल गेन निकाल्ने बेलामा चाहिँ हामी सबै एक्सपेन्सेस आउटगोइङ्सहरू घटाउँछौँ। तर क्यापिटल गेन ट्याक्स निकाल्ने बेलामा चाहिँ इन्कमिङ्स माइनस आउटगोइङ्स भनेको के त? सेल्स माइनस पर्चेजमा जति डिफ्रेन्स आउँछ, इन्कम्स अथवा लस आउँछ, त्यसको 5% बल्ल हामी के गर्ने हो त? क्यापिटल गेन ट्याक्स भनेर हामी युज गर्छौँ। जस्तै यहाँ 70 लाखमा पर्चेस गरेको, सेल्स गरेको थियो र पर्चेस कतिमा गरेको थियो? 60 लाखमा। गेन कति आयो? 10 लाख। 10 लाखको 5% 50,000, यही नै क्यापिटल गेनको हाम्रो रेट आयो। र यो माइनसमा आएको हुनाले हैन
यो हाम्रो निल भएको हुनाले हाम्रो यो माइनसमा जान्छ र यो हाम्रो ट्याक्स रिफन्ड हुन्छ। ट्याक्स लायबिलिटीमा हाम्रो निल आएको हुनाले कति भयो त ट्याक्स रिफन्ड भयो, ट्याक्स दिन परेन, उल्टो हामीले फिर्ता ट्याक्स रिफन्ड कति पाउने भयो 50,000 पाउने भयो। यहाँ हामीले बुझ्नुपर्ने त्यही हो हैन। के बुझ्नु त नेट गेन निकाल्दाखेरि सबै एक्सपेन्सेस युज हुन्छ, तर क्यापिटल गेन ट्याक्स हुँदाखेरि सेल्स माइनस पर्चेजको जति रेट हो लेस देन 5 इयर भएको हुनाले यहाँ 5% भयो। यदि मोर देन 5 इयर भएको हुन्थ्यो भने 2.5% युज गर्छौँ। त्यति नै हो।